नमस्ते दर्शकबिन, तपाईँहरूलाई आजको यस भिडियोमा हार्दिक स्वागत छ। आज चाहिँ हामी 2023 को डिबी लट्री कसरी भर्ने अनलाइनबाट भनेर यो भिडियो तयार पार्न गइरहेका छौँ। यो भिडियोमा चाहिँ हामी तपाईँहरूलाई के आवश्यक पर्छ डिबी भर्दाखेरि र कस्तो तरिकाले डिबी भर्दाखेरि चाहिँ सहज तरिकाले डिबी पर्न सक्छ भन्ने विषय पनि हामी तपाईँहरूमा भिडियो प्रस्तुत गर्नेछौँ। डिबी भर्नको लागि एउटा कुरा तपाईँहरूलाई के भन्छु भन्दाखेरि, डिबी भर्दा चाहिँ जहिले पनि तपाईँहरूले फोटो चाहिँ एकदमै तपाईँहरूले कुन साइजमा मिलाउने, कति मिलाउने, के गर्नुपर्छ त्यो विषय पनि हामी आज कुरा गर्नेछौँ। र यति भन्दै म तपाईँहरूलाई मेरो कम्प्युटर स्क्रिनतर्फ लान्छु। आउनुहोस् सुरु गरौँ आजको भिडियो। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो कम्प्युटर स्क्रिनमा, म डिबी भर्नको लागि क्रोम ब्राउजर खोल्दैछु। क्रोम ब्राउजरमा तपाईँले google.com भनेर सर्च गर्नुहोला। google.com सर्च गरिसके पछाडि तपाईँले यहाँ डिबी लटरी 2023 भनेर यहाँ सर्च गर्नुहोला। तपाईँहरूलाई सुरुमै देखाउँछ इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्राम भनेर, यसमा क्लिक गर्नुहोला। र त्यस पछाडि यहाँ हामीले डिबी भर्नको लागि इन्स्ट्रक्सनहरू यहाँ दिएको छ। यो चाहिँ हाम्रो डिबी भर्ने वेबसाइट हो। यो वेबसाइटको लिङ्क चाहिँ म तपाईँहरूलाई डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। र यहाँ इन्ट्री इन्स्ट्रक्सन भनेर लेखिएको छ, यसमा म क्लिक गर्दैछु। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ डाइभर्सिटी भिसा इन्स्ट्रक्सन भनेर, यहाँ चाहिँ आफैले यो एप्लिकेसन भर्न सकिन्छ। पैसा तिरिराख्नुपर्ने यहाँ जरुरी छैन, यो फ्री हो। र म यो लिङ्क यसलाई म क्लोज गरिदिन्छु। अब यहाँनिर तपाईँहरू फोटो इन्स्ट्रक्सन देख्न सक्नुहुनेछ र हामी यो फोटो एक्जाम्पलमा क्लिक गरेर यहाँ हेर्नेछौँ। यहाँ चाहिँ हामीले डिबी भिसा भर्दाखेरि कस्तो खालको फोटोहरू हाल्ने हो भनेर यहाँ फोटोहरू देखाइएको छ। हामीले यस्तै खालको फोटो हाल्नुपर्ने हुन्छ। यस्तो खालको फोटोहरू चाहिँ डिबी भर्नको लागि एकदमै उपयुक्त हुनेछ। र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ तलपट्टि त्यो माथिको फोटोलाई राइट लगाइएको छ, यो उपयुक्त फोटो। र सेकेन्डको फोटो यस्तो कालो छाया, यस्तो कालो खालको छ, यो चाहिँ मान्य हुने छैन। र अर्को पनि देख्न सक्नुहुन्छ, कलर गरेको जस्तो हरियो खालको हो, त्यो पनि मान्य हुने छैन। र अर्को फोटो तपाईँले छाया ब्याकग्राउन्डमा तपाईँले छाया देख्नु हुन सक्नुहुन्छ, त्यो छाया भएको फोटो पनि डिबी भर्नको लागि मान्य हुने छैन। र यो हामीले डिबी भर्दाखेरि चाहिँ जहिले पनि ब्याकग्राउन्ड वाइट हुनुपर्छ, त्यसैले यो फोटो चाहिँ एकदमै उपयुक्त हुन्छ। यस्तो खालको फोटो कसरी बनाउने त, र हामीले यस्तो खालको फोटो बनाउनको लागि फोटो टुलमा पनि क्लिक गर्न सक्छौँ। यो चाहिँ हाम्रो फोटो बनाउने वेबसाइट हो। यहाँ चाहिँ चुज फोटो गर्नुहोला, तपाईँहरूले खिचिराखेको फोटो पनि चुज गर्नुहोला। म यहाँ मेरो फोटो पनि चुज गर्नेछु र म यो फोटो चुज गरेर यहाँ ओपन गर्नेछु। अब हाम्रो फोटो यहाँ लोड भइसकेको छ। हामी अटोमेटिक क्रप गर्दैनौँ, हामी क्रप म्यानुअल्ली गर्छौँ। र यहाँनिर फोटो कसरी एडिट गर्ने भनेर देखाइरहेको छ। हामी यो हाम्रो फोटो एडिट गर्नको लागि यो चाहिँ क्लोज गरिदिन्छौँ। र त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो अघि देखाएअनुसार आँखामा लगेर तपाईँले यो रातो आँखा लगाइदिनुपर्ने हुन्छ। यहाँ लगाइसके पछाडि तपाईँको एक्सेप्ट एन्ड प्रोसिड भन्ने यहाँ देखाउँछ, यसलाई तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसके पछाडि तपाईँको फोटो रेडी भइसक्यो भनेर यहाँ देखाइसक्यो। र यहाँ तपाईँले डाउनलोड गर्नको लागि डाउनलोड इमेज टु योर डिभाइस भन्ने छ, यसमा क्लिक गर्नुहोला। र यो फोटो डाउनलोड भइसकेको छ र म यसलाई पनि क्लोज गरिदिनेछु। अब यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ इन्ट्री फर्म भनेर, र हामी यहाँ बिगेन इन्ट्रीमा क्लिक गरेर फर्म भर्न सक्नेछौँ। हामीले यहाँ क्लिक गरिसके पछाडि यहाँ तपाईँले एउटा क्याप्चा जस्तो केही भर्नुपर्ने हुन्छ, यो हामी भर्दैछौँ। 69UU आएको छ, हामी यसलाई भर्दैछौँ। यसलाई सबमिट गरिदिइसके पछाडि तपाईँको डाइभर्सिटी भिसा प्रोग्रामको इन्ट्री फर्म चाहिँ यहाँ ओपन हुन्छ। र यो डिबी भिसा प्रोग्रामको फर्म हो, यहाँ ओपन भइसकेको छ। र हामीले यहाँ सुरुदेखि अन्तिमसँग भर्नेछौँ। यहाँ फर्स्टमा लेखिएको छ नेम भनेर, हामी यहाँ फर्स्टमा लास्ट नेम लेख्नेछौँ। त्यस पछाडि तपाईँको फर्स्ट नेम लेख्नुपर्ने हुन्छ, तपाईँहरूले पनि आफ्नो फर्स्ट नेम हाल्नुहोला। त्यस पछाडि यहाँ मिडल नेम हुनेले मिडल नेम हाल्नुहोला र मिडल नेम नहुनेले नो मिडल नेम भनेर क्लिक गर्नुहोला। त्यस पछाडि सेकेन्डमा मेलले मेल भर्नुहोला, फिमेलले फिमेल भर्नुहोला, यो चाहिँ हेरेर गर्नुहोला। त्यस पछाडि थर्ड नम्बरमा आएको छ, यहाँ डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ। तपाईँहरूले डेट अफ बर्थ हाल्दाखेरि चाहिँ जहिले पनि एडीमा हाल्नुपर्ने हुन्छ। र तपाईँहरूले बिएसको चाहिँ डेट अफ बर्थ कन्भर्ट गरेर हाल्न सक्नुहुन्छ।
त्यस पछाडि हामी चार नम्बरमा आएका छौँ। चार नम्बरमा यहाँ भनिएको छ सिटी वेयर यु वेयर बर्न भनेर, यहाँ मेरो सिटीको नाम चाहिँ म लेख्दैछु, तपाईँहरूको आफ्नो लेख्नु होला। र तपाईँहरू यहाँ पाँच नम्बरमा देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ तपाईँले आफ्नो जन्मेको देशको नाम लेख्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुहोला, यहाँ छानेर म चाहिँ नेपालमा क्लिक गर्दैछु, तपाईँहरूले पनि आफ्नो छानेर क्लिक गर्नुहोला। या त्यस पछाडि यहाँ छ नम्बरमा तपाईँहरूले केही गर्नु पर्दैन, यो यसमै क्लिक गर्दै हुन्छ। र हामी सात नम्बरमा आइपुगेका छौँ, यहाँ चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ किनभने यहाँ पासपोर्टको डिटेल्स भर्नुपर्ने हुन्छ। म यहाँ मेरो लास्ट नेम हाल्दैछु, तपाईँहरूले पनि आफ्नो लास्ट नेम यहाँनिर हाल्नुपर्ने हुन्छ, हाल्नुहोला। र त्यस पछाडि फर्स्ट नेम हाल्दैछु, तपाईँहरू पनि आफ्नो फर्स्ट नेम हाल्नुहोला। ल, मेरो मिडल नेम चाहिँ नभएको कारणले नो मिडल नेममा राइट लगाएँ। त्यो तपाईँहरूको यदि कुनै मिडल नेम छ भने आफ्नो मिडल नेम लेख्नुहोला। त्यस पछाडि पासपोर्ट नम्बर हाल्नुहोला, तपाईँहरूले आफ्नो पासपोर्ट नम्बर, म यहाँ पासपोर्ट नम्बर हाल्दैछु। र त्यस पछाडि पासपोर्ट एक्सपायरी डेट पनि हाल्नुपर्ने हुन्छ, तपाईँको पासपोर्ट चाहिँ कहिले एक्सपायरी हुने हो त्यो पनि हाल्नुपर्ने हुन्छ, म यहाँ हाल्दैछु, तपाईँहरू पनि हाल्नुहोला। तपाईँको पासपोर्ट चाहिँ इस्यु गरेको कन्ट्री कुन कन्ट्री हो, कुन देशले तपाईँको पासपोर्टलाई मान्यता दिन्छ भनेर यहाँ भनिएको छ, त्यो पनि हाल्नुहोला। मेरो चाहिँ नेपाल हो र म यहाँ नेपालमा टिक लाउँदैछु, तपाईँहरू पनि तपाईँहरूको कुन देशको पासपोर्ट हो त्यही हाल्नुहोला। यो बी नम्बरको केही गर्नु पर्दैन, यो छोडिदिनु होला तपाईँहरूले। र त्यस पछाडि आठ नम्बरमा हामी आइपुगेका छौँ, तपाईँले आफ्नो अघि डाउनलोड गरेको फोटो, अघि एडिट गरेको फोटो यहाँ चुज गर्नुपर्ने हुन्छ, चुज न्यू फोटोमा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ अघि हामी डाउनलोड गरेको फोटो चुज गरेर यहाँ ओपन गर्नेछौँ र हामीले फोटो पनि हालिसकेका छौँ। र नौ नम्बरमा तपाईँको एको तपाईँको अप्सनल छ, ए भर्नु पर्दैन। त्यस पछाडि तपाईँको एड्रेस लाइन कुन हो त्यहाँ आफू बसेको ठाउँको एड्रेस भर्नुहोला र म मेरो भर्दैछु। त्यस पछाडि तपाईँले सेकेन्डमा अप्सनल छ त्यो पनि भर्नु पर्दैन, तपाईँ बसेको सिटी टाउन छ डी नम्बरमा हो त्यो भर्नुहोला, मैले पनि भरिसकेँ। र त्यस पछाडि तपाईँको डिस्ट्रिक्ट कुन हो त्यो भर्नुहोला, मेरो झापा हो। त्यस पछाडि तपाईँको पोस्टल कोड कति हो, जिप कोड कति हो त्यो भर्नुहोला तपाईँको ठाउँको। त्यस पछाडि तपाईँको कन्ट्री कुन कन्ट्री हो त्यो पनि यहाँ क्लिक गर्नुपर्ने हुन्छ र त्यो क्लिक गर्नुहोला, म नेपाल हो, मेरो पनि क्लिक गरेँ। र हामी दस नम्बरमा आइपुगेका छौँ, तपाईँहरू बसेको कुन कन्ट्री हो त्यो हाल्नुहोला, हामी यहाँनिर नेपाल हाल्नेछौँ। र त्यस पछाडि एघार नम्बरमा आफ्नो फोन नम्बर हाल्नुपर्ने हुन्छ, तपाईँहरू पनि आफ्नो फोन नम्बर हाल्नुहोला। र त्यस पछाडि हामी बाह्र नम्बरमा आइपुगेको छौँ, बाह्र नम्बरमा ए नम्बरमा तपाईँको इमेल हाल्नुपर्ने हुन्छ, इमेल एड्रेस हाल्नुपर्ने हुन्छ, त्यो हाल्नुहोला। तपाईँहरूले इमेल एड्रेस माथिबाट कपी गरेर बीमा हाल्न मिल्दैन, फेरि आफै टाइप गर्नुपर्ने हुन्छ, कपी पेस्ट हुँदैन यहाँनिर। र त्यस पछाडि हामी तेह्र नम्बरमा आइपुगेका छौँ, यहाँ चाहिँ तपाईँको पढाइ कति हो, शैक्षिक योग्यता कति हो भनेर यहाँ हाल्नुपर्ने हुन्छ। मेरो चाहिँ हाई स्कुल डिग्री हो, मैले यहाँ क्लिक गरेँ, तपाईँहरूको कति हो त्यही अनुसार हाल्नुहोला। र त्यस पछाडि हामी चौध नम्बरमा आएका छौँ, अब यहाँ चौध नम्बरमा चाहिँ तपाईँको बिए भएको छ कि छैन भनेर यहाँ सोधिएको छ। मेरो चाहिँ बिए भएको छैन, मैले यहाँ अनम्यारिड हालेँ, तपाईँहरूले आफू बिए भएको भए बिए भएको, डिभोर्स भएको भए डिभोर्स भएको, र अरू केही कारणले एक्लै हुनुहुन्छ भने त्यहाँ भर्नुपर्ने हुन्छ। मेरो चाहिँ अनम्यारिड हो, त्यसैले मैले अनम्यारिडमा क्लिक गरेँ। र त्यस पछाडि हामी पन्ध्र नम्बरमा आएका छौँ, पन्ध्र नम्बरमा तपाईँको चिल्ड्रेनहरू कति छन् भनेर यहाँ आफ्नो बच्चाबच्ची कति छन् भनेर भर्नुपर्ने हुन्छ। यहाँ मेरो चाहिँ बच्चाबच्ची छैनन् र मैले जिरो क्लिक गरेँ। त्यस पछाडि मैले अब यहाँ कन्टिन्यू गर्छु, मेरो इन्ट्री फर्म माथिदेखि तलसम्मै भइसक्यो, एकचोटि आफूले फेरि पनि चेक गर्न सक्नुहुन्छ। म चाहिँ अब यहाँ क्लिक कन्टिन्यूमा क्लिक गर्दैछु। त्यस पछाडि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ क्लिक कन्टिन्यूमा क्लिक गरिसके पछाडि चाहिँ फेरि एकचोटि तपाईँहरूलाई चेक गर्नको लागि यहाँ देखाइन्छ र यो हामी चेक गर्दैछौँ। मैले यहाँ चेक गरिसकेँ र मेरो एकदमै सबै ठिक छ र म यसलाई सबमिट गर्दैछु र म अब सबमिटमा क्लिक गर्दैछु। मैले चाहिँ यहाँ डिबीको फर्म सबमिट गरिसकेको छु। सबमिट गरिसके पछाडि यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, सबमिसन कन्फर्मेसन इन्ट्री रिसिभ भनेर रिसिभ भइसकेको छ, सक्सेस भइसकेको छ फर्म चाहिँ। यो चाहिँ तपाईँहरूले स्क्रिनसट गरेर राख्नुपर्ने हुन्छ किनकि पछि डिबी परिहाल्यो भने चेक गर्नको लागि
प्रिन्ट गरेर पनि राख्न सक्नुहुन्छ। र तल तपाईँहरूको यो कन्फर्मेसन नम्बर चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, यो चाहिँ तपाईँहरूले सुरक्षित साथ राख्नुपर्ने हुन्छ। पछि रिजल्ट आए पछाडि यो कन्फर्मेसन कोड चाहिन्छ, त्यही भएर यो कोडलाई चाहिँ तपाईँहरूले एकदमै सुरक्षित तरिकाले राख्नुहोला। मलाई आशा छ आजको भिडियो हेरेर तपाईँहरूले पनि आफ्नो डिबी लटरी 2023 को फर्म भर्न सक्नुहुन्छ भनेर, र आगामी दिनमा हाम्रो च्यानलबाट कस्तो भिडियोको अपेक्षा गर्नुहुन्छ त्यो हामीलाई सल्लाह सुझाव दिनुहोला कमेन्ट बक्समा लेखेर, र हामी तपाईँहरूले जस्तो माग गर्नुहुन्छ त्यस्तै अनुसारको भिडियो बनाउनेछौँ। आज चाहिँ म बिदा हुन चाहन्छु, अर्को भिडियोमा फेरि भेटौँला।